President, sir, ladies and gentlemen. For those who don't know, there are 14 8,000-meter peaks in the world. Right. The 13 of those were climbed by all our international friends. Nepal is home of 1,000ers. Nepal is home of Sherpas. Everyone knows that the Sherpas are the backbone of the country, and we wanted to send a very clear message to the world in order to solve those bigger problems, that if you unite, you conquer. If you divide, you fall. Ladies and gentlemen, thank you. And this time, there's a historical also, really historical, 10 together submitted, and I would like to, first of all, I would like, on behalf of Rotary Club of Darbamarg, I would like to felicitate, but also I would like to thank a lot for what you have done for the nation. And you are the people who are the best motivators, I would say. राम्रो बोल्दैमा मोटिभेटर हुँदैन, काम गरेर जुन देखाउनु भएको छ, that is motivation. हाम्रो देशमा हामी अरूको देशमा हेर्छौँ, ओलम्पिक्समा यो जित्यो, केमा के जित्यो, क्रिकेटमा जित्यो, फुटबलमा जित्यो, हाम्रो देशमा जित्ने भनेको के हो त? तपाईहरु जस्तोले माउन्टेन क्लाइम्ब गरेर. You are the people who have been conquering these mountains. र त्यही एउटा कुरा चाहिँ नि हामीले चाहिँ नि स्पोर्ट्सको कुरा गरौँ या हाम्रो फिजिकको कुरा गरौँ, त्यही एउटा कुरा हो जसबाट तपाईहरुले चाहिँ हाम्रो देशको नाम साँच्चै नै उज्जवल पार्नु भएको छ. मेरो धेरै धेरै बधाई छ on behalf of District 3292 and of course the Rotary International's President Holger Kanak. I really like to congratulate each and every one of you who have achieved so much for our country, for yourself, for the society, for the community. Many, many congratulations. कार्यक्रम औपचारिक रूपमा सुरु गर्न जाँदैछौँ हामी. सबैलाई नमस्कार तथा स्वागत छ. आजको यस हाम्रो कार्यक्रममा यहाँहरू सबैलाई रोटरी क्लब अफ दरबारमार्गको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको लागि रोटरी क्लब अफ दरबारमार्गका प्रेसिडेन्टलाई हाम्रो रोटरीको माला लगाइदिएर यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको लागि म यस क्लबका प्रेसिडेन्ट इलेक्ट श्री नेत्र बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु. आजको लागि हामी हाम्रो सार्जेन्ट एट आर्म्स श्री प्रेसिडेन्ट इलेक्ट हुनुहुन्छ भयो नेत्र बस्नेतजी. उहाँ चाहिँ अब हाम्रो आगामी वर्ष 2021-22 को लागि क्लबको प्रेसिडेन्ट हुनुहुन्छ. प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल. हाम्रो चार्टर प्रेसिडेन्ट डाक्टर राजेन्द्र बरालज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु वेलकम स्पिचको लागि चाहिँ उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. यस क्लबका डाइनामिक प्रेसिडेन्ट रोटेरियन लाक्पाफुटी शेर्पाज्यू, आजका यस क्लबका प्रिसाइडिङ अफिसर तथा हाम्रो क्लबका प्रेसिडेन्ट, म भन्छु डाइनामिक प्रेसिडेन्ट रोटेरियन लाक्पाफुटी शेर्पाज्यू, आजको हाम्रो यस विशेष प्रोग्राम, एउटा अनौठो प्रोग्राम हामीले लन्च गरेका छौँ. आज यस सभ्य र भव्य विशेष कार्यक्रमका चिफ गेस्ट हाम्रा अत्यन्त नै प्रिय, म डिजी भन्दिनँ, डाइनामिक डिजी भन्छु, डिडिजी रोटेरियन राजीव पोखरेलज्यू, हाम्रो क्लबका एजी रोटेरियन वीरेन्द्र पाण्डेज्यू, त्यस्तै मैले देखिरहेको छु हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा दिग्गज अग्रज रोटेरियनहरू यहाँ साथीहरू हुनुहुन्छ. म क्रमशः नाम लिँदै जान्छु, अगाडि पछाडि भएकोमा माफी पाऊँ.
हाम्रो क्लबका जिएसआर रोटेरियन यादव खरेल पछाडि बस्नु भएको छ। त्यस्तै हाम्रो क्लबलाई जन्म दिने हाम्रो मदर क्लब रोटरी क्लब अफ बागमतीका चार्टर प्रेसिडेन्ट र यसपालि आरआई डिस्ट्रिक्ट 3292 का सर्भाइकल क्यान्सर स्क्रिनिङ सर्भाइकल क्यान्सर कन्ट्रोल कमिटीका चेयर जसले सायद 38 वर्षभन्दा बढ्ता सेवा क्यान्सर सोसाइटीमा दिइसक्नु भएको छ, आदरणीय दिवाकर राजकटेका। त्यस्तै हाम्रा सिनियर अग्रज, मेरो पनि अग्रज, म क्यान्सरको डाक्टर, मेरो पनि अग्रज हुनुहुन्छ डाक्टर पिया चाहिँ हाम्रो आरसी पाटन वेस्टको पास्ट प्रेसिडेन्ट हुनुहुन्छ, वेलकम सर। त्यस्तै रोटरी क्लब अफ न्यू रोड सिटीका चार्टर प्रेसिडेन्ट हर्षमान साके सर, हामी दुईटै सिपी हर्षमान साके सर, रत्नको मोलै अनमोल हुन्छ सर। त्यसै क्लबका पास्ट प्रेसिडेन्ट ललितपुर मिड टाउनका पास्ट प्रेसिडेन्ट ईश्वरमान प्रधान सर। त्यस्तै रोटरी क्लब अफ काठमाडौँ मिड टाउनका पास्ट प्रेसिडेन्ट रोटेरियन गोपाल कक्षपति, उहाँको स्पाउस प्रतिमा कक्षपति। मैले अरू रोटेरी साथीहरू पनि आउने क्रममा देखिरहेको छु, आएपछि पक्कै सम्बोधन गर्नेछौँ। हामीले आज हाम्रो रोड ट्र्याक क्लबका 2 जना प्रेसिडेन्टले पनि बनाएको थियो, उहाँहरू कारणवश अहिलेसम्म आउनु भएको छैन र हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सबैले चिर परिचित, भोलि पर्सि सबै टेलिभिजनमा देख्नुहुन्छ हाम्रो AP1 HD टेलिभिजनका प्रख्यात जर्नलिस्ट टिकाराम यात्री सर। त्यस्तै फुर्बाजी, त्यस्तै मैले यहाँ देखिरहेको छु है हाम्रो यो टेलिभिजनका एमडी हाम्रो शेर्पा सर हुनुहुन्छ। हाम्रो क्लबका सबै पास्ट प्रेसिडेन्ट तथा मेम्बर्सहरू र आज हाम्रो निमन्त्रणा स्वीकार गरेर आजका हाम्रा पाहुनाहरू, आजका हाम्रा योद्धाहरू, आजका हाम्रा सपुत, नेपालका सपुत 10 जना अहिले सबै क्लबमा उहाँको नाम लिनै पर्ने हुन्छ। हाम्रा हिस्टोरिकल विजेताहरू, उहाँहरू के भन्ने कुरामा यो कुरा बुझ्नुहोस्, सायद सबैलाई थाहा होला नहोला, उहाँहरूले विन्टर सिजनमा यसलाई फोकस गर्न जरुरी छ। विन्टर सिजनमा संसारको सबैभन्दा दोस्रो अग्लो शिखर माउन्ट एभरेस्ट पछिको माउन्ट केटु जुन पाकिस्तानबाट चढ्नुपर्छ सायद, त्यसमा चाहिँ विन्टर सिजनमा चाहिँ सफल आरोहण गरेर शेर्पाको नाम मात्र होइन नेपालको नाम विश्वव्यापी रूपमा हामीलाई चिनाउनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत। उहाँहरू क्रमशः हुन्छ निर्मल पूर्जा, कृपया उठिदिनु होला, ग्याल्जेन शेर्पा, गुमा देवी शेर्पा, सीमा श्री शेर्पा, दावा केम्बा शेर्पा, केम्बा शेर्पा, सायद एकजना सोनु शेर्पा हुनुहुन्न भन्ने मैले खबर पाएँ। त्यस्तै दावा तेन्जिङ शेर्पा र मिङमा शेर्पा। अर्को एउटा जानकारी पनि मैले दिनै पर्ने हुन्छ, हाम्रो यस क्लबमा नयाँ मेम्बरको रूपमा एकजना हाम्रो रोटेरियन भइसक्नु भएको, अहिले मैले उहाँलाई देखिरहेको छैन, सायद आउँदै हुनुहुन्छ होला, रोटेरियन छिरिङ जङ्गु शेर्पा। उहाँले चाहिँ अस्ति सगरमाथाको उचाइ 8848 लाई बढाएर 8848.86 मा नाप्ने क्रममा चाहिँ उहाँले टोलीको नेतृत्व गर्नुभएको थियो। उहाँ हाम्रो क्लबकै रोटेरियन साथी हुनुहुन्छ, उहाँलाई पनि आज हामीले सम्झनै पर्छ। त्यस्तै हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको माया शेर्पा, मैले अहिले देखिरहेको थिएँ, उहाँ चाहिँ विन्टर सिजनमा होइन कि माउन्ट केटुको फर्स्ट नेप्लिज वुमन्स समिट एभरेस्ट र कञ्चनजङ्घा पनि उहाँले चढिसक्नु भएको छ। त्यस्तै 7 समिटको मिगमा फर्स्ट नेप्लिज हुनुहुन्छ उहाँ चाहिँ यो 8000 मिटर भन्दा माथिको 14वटा समिट गरिसक्नु भएको छ। त्यस्तै काशीलात्रा शेर्पा, कामिरिता शेर्पा सबैले चिन्नु भएको छ। गोमा शेर्पा फर्स्ट शेर्पा जर्नलिस्ट समिटर, डिकी शेर्पा एभरेस्ट समिटर, टासी लामो शेर्पा भाइस चेयरपर्सन अफ पासाङ लामा गाउँपालिका, वार्ता शेर्पा टासी टिभी यहाँ देखिराख्नु भएको छ। त्यस्तै छेलाङ्गु शेर्पा एभरेस्ट टाइम नेटवर्क र
उहाँ अर्को क्लबमा पनि आबद्ध हुनुहुन्छ। मैले फुर्बाजी र टिकारामजीको नाम पनि लिएँ। हामीले राजु सिल्वालाई पनि बोलाएको थियौँ, कारणवश आउनु सक्नु भएन। काजी शेर्पाको पनि नाम लिएँ र लाक्पा ग्याल्जेन शेर्पा जो हाम्रो प्रेसिडेन्टको भाइ हुनुहुन्छ, उहाँ चाहिँ यो हेली एभरेस्टको डाइरेक्टर हुनुहुन्छ। उहाँ सायद आउँदै हुनुहुन्छ, उहाँको आफ्नो भाइ पनि हुन्छ। हेलिकप्टरको सेवा उहाँले प्रदान गर्नुहुन्छ। उहाँको 3 जना डाइरेक्टर टासी लाक्पा र मिकमा शेर्पा पनि हामीले बोलाएका छौँ। र यस होटेलका ओनर शिव ढकाल जो ट्रेडिसनल कम्फर्टका ओनर हुनुहुन्छ, उहाँले हामीलाई अहिले तलको यो फेलोसिप पनि उहाँले स्पोन्सर गर्नुभएको छ। एन्ड ही वान्ट्स टु बी रोटेरियन। यति भन्दै हामी सर्वप्रथम रोटरी क्लब अफ दरबार मार्गको तर्फबाट छोटोभन्दा छोटो समयमा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँहरू पाल्नु भएकोमा यहाँलाई सबैलाई हाम्रो क्लबको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। सर्वप्रथम ती सदस्यहरू अस्ति डिजी भिजिट भएको थियो हाम्रो 14 जनवरीमा 14 जनवरीमा त्यसमा चाहिँ हाम्रो 10 जना नयाँ मेम्बर थपिनु भएको छ। ती 10 जना नयाँ मेम्बरहरूलाई हार्दिक शुभकामना र धन्यवाद पनि म दिन चाहन्छु। नेपालका हिरो, नेपालका सपुत, नेपालका हाम्रा गहना 10 जना हुनुहुन्छ। माउन्ट केटु उहाँले किर्तिमानी आरोहण गर्नुभएको छ। उहाँहरूलाई हामीले हार्दिक सलाम गर्दैछौँ र आज यही कार्यक्रम हामी सम्मानका राखेका छौँ। हुन त उहाँले धेरै क्लबले धेरैले गरेको छ, तर हाम्रो गराइ फरक छ। किनभने हाम्रो प्रेसिडेन्ट साहब पनि एउटा हस्ती हुनुहुन्छ। उहाँको बारेमा मैले एक शब्द बोलेँ। पासाङ लादु शेर्पाको उहाँ सहपाठी, 45 वर्षको उहाँको हिमालमा जीवनी, सानो लेभलबाट अहिले उहाँ माउन्टेनियरिङ एकाडेमीको उहाँको प्रेसिडेन्ट पनि हुनुहुन्छ नेपाल सरकार अन्तर्गत। 40-45 वर्षको आफ्नो किताब पनि हिमालको छोरी भनेर लेख्नु भएको छ। उहाँलाई हामीले लाक्पा शेर्पा भन्दा नि हिमालको छोरी भने धेरैले चिन्दा रहेछन्। त्यो हाम्रो गर्वको कुरा हो र उहाँकै नेतृत्वमा आज हामीले यो कार्यक्रम गरेको हो। रोटरी क्लब दरबारमा हामी जब चार्ट हुँदाखेरि डाक्टर रवि मेरो अभिन्न मित्र, सिनियर कन्सल्टेन्ट कार्डियोलोजिस्ट हुनुहुन्छ, उहाँ, म, डाक्टर कपेन्द्र हाम्रो म पछिको प्रेसिडेन्ट, हामी धेरैजना डाक्टर थियौँ। सुरुमा हाम्रो यो क्लबलाई डाक्टरको क्लब, फार्मेसीको क्लब भनिन्थ्यो। यो गर्दा प्रश्न हुन्छ, डाक्टर प्रिया हुनुहुन्छ। अब अहिले हेर्दाखेरि त शेर्पाको क्लब भन्ला भनेर अब यसो भन्दा डाक्टर राजेन्द्र शेर्पा, नुगल शेर्पा, बुद्धि शेर्पा हुँदा हाम्रो डिजी पनि राजीव शेर्पा हुँदै। तर त्यसो होइन, हामीले यहाँलाई समेटेका छौँ। भोलि यादवले पनि हिमाल चढ्न सक्छ, तराईको मण्डलले पनि चढ्न सक्छ। यो हाम्रो नेपालीको पहिचान हो। धन्यवाद बुद्धिजी। अब त्यो के अगाडि र पछाडिमा हुन्छ। हाम्रो यो क्लबको पूर्व एजेन्ट र हाम्रो एकदम अभिन्न हितैषी मित्र आदरणीय डिस्ट्रिक्टका यो हाम्रो टिआरएफका चेयर आदरणीय एमके झा सर हजुरको नाम छुट्यो। त्यस्तै हामीले यसै परिप्रेक्ष्यमा हाम्रो मेम्बरसिपका को चेयर रोटेरियन जेनी वैद्यलाई पनि बोलाएका थियौँ। उहाँलाई मैले देखिरहेको छैन, सायद माथि भएको थियो बेस क्याम्पमा। मन्त्री परिषदको बैठक हुन सक्दैन भने रोटरी क्लब दरबार मार्गको मिटिङ किन हुन सक्दैन भनेर हामीले एउटा आँटेका छौँ। त्यसबारेमा अहिले प्रेसिडेन्टले भन्नुहुन्छ। अब त्यहाँ उहाँको भाइको पनि हेलिकप्टर छ, अलिकति स्वास्थ्य पनि गाँसेको छ। आज हेलिकप्टर नचढिकन जान पाइँदैन, उहाँले हामीले पूर्ण सहयोग गर्नुहुनेछ भन्नेमा अब त्यो बारेमा अहिले डिटेलमा कहिले जाने के जाने होमवर्क गर्दै हुनुहुन्छ। त्यो उहाँको सपना हो, हामी सबैको सपना हो। त्यसैले हामी त्यो माथि जानको लागि उत्साहित छौँ। तर जान्छु भनेर मात्रै हुँदैन। म जस्तो मान्छेलाई त लाग्पछि तपाईँ माथि गएर तान्नुपर्छ, एउटाले तलबाट घटाउनुपर्छ। तर हाम्रो यो बेस क्याम्पमा पनि कला पत्थरमा पनि एउटा मिटिङ गर्न पायो भने एउटा ऐतिहासिक हुन्छ भन्ने हाम्रो सोचाइ हो। उहाँको पालामा नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने, किन उहाँ आफै एउटा हिमालको छोरी हुनुहुन्छ। उहाँको पालामा यो होस् भन्ने हामी सबैको चाहना छ। अब हामी गभर्नर साहबलाई त पक्कै लान्छौँ, अरू कसले लाने सक्ने नसक्ने हामी सल्लाह गर्छौँ। मैले अर्को नाम पाएँ, आरसी बौद्धका हाम्रा प्रेसिडेन्ट डेन्डु शेर्पाजीलाई पनि हार्दिक स्वागत छ। योद्धाहरू सबै पहिलो चिज चाहिँ सुन हुँदैनन्, सबै यो काँचका टुक्राहरू चाहिँ हिरा हुँदैनन् के। सबै शेर्पा गौरवान्वित हुँदैनन्, सबै शेर्पा नेपालका छोराछोरी हुँदैनन्। तर तपाईँहरूले वास्तवमा कीर्तिमानी कायम गर्नुभएको छ।
आज तपाईँले गर्दा हामी गर्वले हामी नेपाली भन्न पाएका छौँ। विश्व सामु चिनेको छ। मलाई इन्डियाबाट पनि फोन आएको छ अस्ति। हाम्रो इन्डियामा धेरै साथीहरू छन्। तुम्हारा कौन से लोग पाकिस्तान से चढ गया, हम भी चढ्न चाहते हैं भन्छन्। एउटा मान्छेको जोस हो। सो तपाईँले अरूलाई पनि निमन्त्रणा दिनुभएको छ। सबैजना देख्छु यङ हुनुहुन्छ र अझै तपाईँले विश्वमानी कीर्तिमानी कायम गर्नुहुन्छ, हाम्रो नाक ठाडो पार्नुहुन्छ भन्ने म विश्वास छौँ। आज म एउटा सानो 1 मिनटको कथा भन्न चाहन्छु। म यो फिल्डको क्यान्सरको डक्टर। एक्चुअली 6-7 वर्ष अगाडि मलाई एकजना मेरो साथीको फोन आयो। पाटना अस्पतालमा सर्जन हुन्छ मेरो साथी डाक्टर राजेश गङ्गोल। उहाँ वरिष्ठ सर्जन दिनेश नाथ गङ्गोलको छोरा। हामी सहपाठी हो। प्रदीप वैद्य, राजेशजी, मसँगै पढाएँ। अनि एउटा मेरो बिरामी छ, उसलाई कोलोनमा अलिक समस्या देखेको छ। गाजङ मुजुङ मानिरहेको छैन। कहाँ तिम्रो नाम सुनाएर रहेछ, एक्चुअली काउन्सिलिङ गरिदिनु, अपरेसन गर्न डराइरहेको छ भन्नुभयो। योसँग सम्बन्धित छ है। हुन्छ पठाइदेऊ भने हामी तिमी भन्छौँ। आउनु त्यो साथी उहाँले मलाई चिनेको। उहाँले अब अलिकति चिनेको मान्छेलाई भन्न कहिलेकै हिचकिचाट पनि हुँदैन। अब कोलोन क्यान्सर अपरेसन गर्न मिल्ने कति सम्झाएँ मान्नु भएन, कति सम्झाएँ मान्नु भएन। 15-20 दिन 1 महिनै गयो। त्यसपछि उहाँले 1-2 विदेशी लिएर आउनुभयो। उहाँले विदेशीले भने मान्छ कि भनेर विदेशीलाई खोज्यो। विदेशीले भनेपछि सायद 1-1.5 महिनामा अपरेसन गर्न मान्नुभयो। यसले अपरेसन गर्नुभयो। त्यसपछि किमोथेरापी चाहिने, किमोथेरापीले उहाँले मान्नु भयो। बडा गाह्रो भयो, किन उहाँले नमाने पनि भ्यालिड कज थियो। उहाँको छोरी ब्लड क्यान्सरले बित्नु भएको थियो सामने। मैले सम्झाएँ, उहाँलाई मान्नु भएन, तर पछि मान्नुभयो। त्यसपछि किमोथेरापी गरियो। कोलोन क्यान्सरमा हामी 15-15 दिनमा 12वटा किमो गर्छौँ। तर राम्रै भयो। अलमोस्ट 90-95% क्योरै हुनुभयो। तर उहाँको सर्टेन 1-2 मार्कर नराम्रो थियो। 2-3 वर्षपछि रिल्याप्स भयो। त्यो बेलामा उहाँ डढाउनु भयो र केही फलोअप नगरिकन डढाइ उहाँले चाहिँ मतलब उहाँ दिवंगत हुनुभयो। उहाँले आफूलाई गिरफ गर्नुभयो, म केही पनि गर्दिनँ भनेर। उहाँ मेरो पहिला पनि मैले उहाँलाई चिनेको। उहाँ यस क्लबको रोटेरियन मेम्बर हुनुहुन्थ्यो। रोटेरियन स्वर्गीय मन्चु शेर्पा। आजको दिन उहाँलाई नसम्झे हामीले कहिले सम्झौँ। उहाँको ठुलो योगदान छ। अस्ति 4 फेब्रुअरी वर्ल्ड क्यान्सर डे, आज 6 फेब्रुअरी, आज वर्ल्ड क्यान्सर डेको रूपमा आज हामी उहाँलाई सम्झिन्छौँ र उहाँको आत्माको चिर शान्तिको लागि पनि प्रार्थना म गर्न चाहन्छु। मलाई गर्व लाग्छ कि यो क्लबको चार्टर प्रेसिडेन्ट भएँ। कसरी भएँ मैले बार भनेको छु। मलाई प्रोत्साहित गर्ने बागमती क्लब, मेरो अग्रज दिवाकरजी, यादव सर, बहुत मुस्किलले मैले मानेको। मलाई मन पनि थियो तर डर पनि थियो। म छोटकरीमा भन्छु, मैले फेरि भन्नै पर्छ नयाँ साथीहरूलाई। बागमती क्लबले जन्माएको राजधानी क्लब हर्ष सर रेडिसनमा प्रोग्राम थियो। मैले बार पहिला पनि भने, अहिले पनि भन्नुपर्छ, नयाँ साथीहरू हुन्छ। मलाई उहाँले निम्ता दिनुभयो। चट्ट एडिसनमा बस्यो। उहाँ त श्रीमान श्रीमतीको फोटो आउँछ। बाफ्रे यार, फोटो आउँछ, ठुलो मान्छे रहन्छ यार भन्ने भयो। उहाँको परिचय भयो। भाउजू त्यहाँ सबै कपालको आएको थियो। डाक्टर नागेन्द्र शाह, डाक्टर आरती शाह, फलाना XYZ हजुरको चार्टर जो हुनुहुन्छ। अर्को खुसी, यता नेपालका सुविख्यात हिरोइनहरू, यता जलसा, यता को सँगै हिरोइनहरूसँगै बस्न पाइन्छ भनेपछि उहाँले त्यो गर्नुभयो। र तपाईँले क्लब खोल्नुपर्छ भनेर उहाँले मलाई सुरुदेखि भन्नुभएको। हुन्छ भन्दै समय गुज्रियो। एक दिन अचानक मलाई यादव सर र दिवाकर सरको फोन आयो। काठमाडौँ किचनमा तपाईँ यहाँ मिटिङ भइरहेछ, बागमतीमा आउनुहोस्, क्लब खोल्नु पऱ्यो भनेर। अब सुतिसकेको थिएँ, 9 बजे जाउँ क्लब खोल्नुपर्छ, नजो सकिन्छ बस भनेर बसेँ। तर 8 गएँ, क्लब खोलियो। बहुत मुस्किलले खोल्यो। नाम राख्ने यति गाह्रो भयो। आखिर उहाँहरूकै नेतृत्व हामीले नाम राख्यौँ। तर हाम्रो यो क्लब खोल्नुमा दिवाकरजीले पहल गर्नुभयो, GSR भएर यादव सर आउनुभयो। त्यसैले उहाँहरू दुईजनालाई हाम्रो क्लबले कहिले पनि भन्न सक्दैन। तपाईँहरूको हामी ऋणी छौँ। र आज मलाई यो क्लब भाइब्रेन्ट भएकोमा गर्व लाग्छ। आज कस्ता योद्धाहरू आइसक्नुभयो। म पछि त 11औं प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो लाखबाजी। 12औं तयार, 13औं तयार, 14औं तयार। त्यसैले यो क्लबको तर्फबाट मलाई खुसी लाग्छ। आज हाम्रो छोटोभन्दा छोटो निमन्त्रणामा यहाँ आइदिनु भयो। यहाँको उज्जवल भविष्यको कामना गर्दै अझ तपाईँहरूलाई शुभकामना दिँदै म लामो समय त बोल्दिनँ, भन्दा पनि नाम लिनै पर्यो भन्दै यहाँहरू सबैलाई पुनः एकचोटि हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यता कन्टिन्यू गरौँ कन्टिन्यू गरौँ अब म्याडम डिस्टर्ब हुने भयो डिस्टर्ब पनि हुँदैन फेरि ठिकै छ सबैलाई सेक्रेटरी बुद्धि आचार्य सरलाई चाहिँ यो आजको एजेन्डा र विविध विषयमा चाहिँ प्रश्न पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद यस क्लबका प्रेसिडेन्टज्यू। आजको हाम्रो रोटी क्लब अफ दरबारमार्गको 415औं रेगुलर विकली मिटिङमा आजको लागि केही सूचना पनि छ र हाम्रो केही एजेन्डाहरू पनि छन्। म त्यो छोटकरीमा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। भन्ने छ एउटा मैले यो हाम्रो आजको मिटिङमा जानकारी गराउन चाहेँ। त्यसपछि हाम्रो डिस्ट्रिक्टको इन्फर्मेसनहरू केही छ हाम्रो डिस्ट्रिक्ट लेभलमा हुँदै केही कार्यक्रमको बारेमा चाहिँ म छोटकरीमा राख्न चाहन्छु। हाम्रो 13औं डिस्ट्रिक्ट कन्फरेन्स 9 देखि 11 अप्रिल 2021मा पार्क भिलेज होटल रिसोर्ट बुढानीलकण्ठमा हुने कार्यक्रम छ। त्यसको लागि रेजिस्ट्रेसनको प्रोसेसहरू अगाडि आउँदैछ। त्यसपछि हाम्रो अर्को एउटा निकट भविष्यमा हुन गइरहेको एउटा कार्यक्रम छ डिस्ट्रिक्ट रोटरी फाउन्डेसन सेमिनार। त्यो चाहिँ 20 फेब्रुअरीमा हुँदैछ र यो चाहिँ होटल एभरेस्ट काठमाडौँ। त्यहाँ चाहिँ के छ भने 200 जनाको लिमिट राखिएको छ। त्यसमा चाहिँ फर्स्ट कम फर्स्ट सर्भ बेसी भएको हुनाले हामी मेम्बरहरू जतिसक्दो त्यति चाँडो त्यसमा चाहिँ रजिस्टर भएर त्यो कार्यक्रममा चाहिँ पार्टिसिपेट गर्नको लागि चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। अब हाम्रो आज यस मिटिङको एजेन्डामा सबैभन्दा पहिला हाम्रो गएको मिटिङ नम्बर 414 त्यसको माइन्युट छ। त्यसलाई चाहिँ इन्डोर्स गर्नुपर्ने हाम्रो एउटा पहिलो एजेन्डा छ। र आजको महत्त्वपूर्ण कार्यक्रमको महत्त्वपूर्ण भाग र महत्त्वपूर्ण एजेन्डा चाहिँ हाम्रो K2 माउन्टेनलाई क्लाइम्ब गरेर आउनुभएको जुन हाम्रो अहिले पनि कुरा उठिसक्यो। हाम्रो स्वागत गर्ने क्रममा धेरै कुराहरू आइसक्यो। हाम्रो नेपालका सपुतहरू जसले पाकिस्तानमा रहेको K2 माउन्टेन जुन संसारको दोस्रो ठुलो अग्लो पहाड हो, हिमाल हो, त्यसमा उहाँले चाहिँ सफलतापूर्वक यो जाडो सिजनमा उहाँले चाहिँ सफलतापूर्वक त्यसमा चाहिँ चढेर त्यसमा नेपालको कीर्तिमानी विश्वसामी फैलाउनु भएको छ। उहाँहरू जस्तो यस्तो खालको नेपालको सपुतहरूलाई रोटरी क्लब अफ दरबारमार्गले बोलाएर उहाँहरूलाई चाहिँ सम्मान गर्न पाउनु यो हामी रोटरी क्लब अफ दरबारमार्गको अभाग्य हो। हामी यसलाई चाहिँ गौरवान्वितको रूपमा चाहिँ हामीले चाहिँ लिएका छौँ। त्यसै गरी दोस्रो हाम्रो एजेन्डामा हाम्रो आफ्नै क्लबका मेम्बर हुनुहुन्छ छिरिङ जाङ्बु शेर्पा। उहाँले यो सगरमाथाको उचाइ मापनको टिममा उहाँले चाहिँ सहयोगीको भूमिका खेल्दा उहाँले चाहिँ सगरमाथा आरोहण गर्नुभएको थियो। उहाँलाई पनि हामीले चाहिँ सम्मान गर्ने हाम्रो दोस्रो कार्यक्रम छ। र त्यसपछि हाम्रो तेस्रोमा विविध एजेन्डा छ। त्यो अरू खासै एजेन्डाहरू छैन। र हाम्रो आजको मुख्य र हाम्रो पहिलो एजेन्डा भनेकै मूल एजेन्डा भनेको हाम्रो हिमाल आरोही जुन यहाँ हाम्रो जुन गेस्टहरू हुनुहुन्छ उहाँहरू गेस्टहरूलाई हामीले स्वागत गर्ने हाम्रो कार्यक्रम रहेको छ। यो यति नै जानकारी गराउँदा मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। म अब यो यस क्लबको हाम्रो 414औं रेगुलर मिटिङलाई चाहिँ इन्डोर्स गरिदिनु अनुरोध गर्न चाहन्छु सम्पूर्ण हाम्रो रोटरियन अब यसपछि चाहिँ हाम्रो नुगल आनन्द वैद्य सरलाई चाहिँ हाम्रो यो अदर प्रोटोकल अफिसर हाम्रो चाहिँ नै विश्वमा कीर्तिमान कायम गरेर नेपाललाई फेरि पुनः होइन विश्वमा चिनाउन सफल भएका नेपालका सपुतहरू दासाजी K2 माउन्टेन समिटियर्स र अन्य साथीहरू डिस्टिङ्ग्विस्ड गेस्ट, यो आज हामीले यो कार्यक्रम गर्न पाउँदाखेरि गौरवान्वित भएको कुरा हाम्रो अध्यक्ष लाकोफुटीजी र चार्टर प्रेसिडेन्टले पनि बताइसक्नु भएको छ। र तपाईँहरूले विश्व सामु नेपाललाई फेरि पनि चिनाएर हिस्टोरिकल एचिभमेन्ट गर्दाखेरि हामी रोटरीको प्लेटफर्ममा बसेर ह्युमेनिटेरियन सर्भिस भन्यो कम्युनिटी डेभलपमेन्ट गरिरहेका हामी जस्ता रोटरियनहरूले पनि कहिलेकाहीँ हामीले पनि विश्व सामु अलिकति हिस्टोरिकल एचिभमेन्ट गर्ने र चिनाउने
मौकाहरू चाहिँ पाउँदो रहेछ भन्ने सर्टेन इन्सिडेन्टहरू या चाहिँ हाम्रो एउटा स्वर्णिम चाहिँ मेमोरिजहरूलाई तपाईँहरूमा आज सेयर गरेर तपाईँहरूको एचिभमेन्टलाई कम्प्लिमेन्ट गर्नलाई चाहिँ म छु। माउन्टेनियरिङको कुरा गर्दाखेरि हाम्रो अध्यक्ष आफै पनि अहिले माउन्टेनियरिङ एकाडेमीको अध्यक्ष हुनुहुन्छ र उहाँले माउन्टेनियरिङको क्षेत्रमा विविध कार्यहरूमा योगदान पुर्याएको तपाईँहरूलाई त विदितै छ भने अरू साथीहरूको लागि कुरा गर्दाखेरि नेपालमा नयाँ कुरा गर्दाखेरि स्की टुरिज्मको पनि सूत्रपात गर्ने र चाहिने तपाईँको माउन्टेनियरिङको चाहिने ब्याचलर्सको लेभलको कोर्सहरू र मास्टर्स लेभल्सको कोर्सहरू गर्नलाई पनि उहाँ लगायतका टिमहरू नेपाल सरकारकै तर्फबाट चाहिँ कन्ट्रिब्युसन भइसकेको कुराहरू पनि यहाँ छोटकरीमा अवगत गराए र सँगसँगै हाम्रो चार्टर प्रेसिडेन्टले अघि तपाईँहरूसँग हाम्रो दिवंगत भएका मेम्बरको पनि वाङचु शेर्पाको पनि कुरा गर्नुभयो। यो क्लबको एफिलिएसन र यो क्लबको सेन्टिमेन्ट यो मेम्बरहरूको कन्टेक्स्टमा र माउन्टेनियरिङसँग अलिकति जोडिएको विषयलाई र हाम्रो रोटरी डिस्ट्रिक्टले पनि अघि मैले भनेको जस्तै केही कुराहरूमा हामीले कन्ट्रिब्युट गर्न पाएको कुराहरू म अलिकति छोटकरीमा राख्न चाहन्छु। सन् 2005 रोटरीको 100 वर्षको सेन्टिनरी इयर, त्यो बेला संसारभरकै सबै रोटरी क्लबहरूले चाहिने त्यो सेन्टिनरी इयरलाई कसरी मनाउने भनेर विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि हामी केही रोटरियन साथीहरू बिच चाहिने हामीले के गर्न सक्छौँ भन्ने विभिन्न कार्यक्रम गर्दाखेरि त्यो बेला मेरो मित्र चाहिने डाक्टर हर्षरत्न साथी चार्टर प्रेसिडेन्ट न्यू रोड क्लबको उहाँले उहाँको आफ्नो क्लबमा भएको रोड ट्र्याक्टरहरू जुन 18देखि 28 वर्षका हुनुहुन्छ तपाईँको उहाँहरूले चाहिने एभरेस्ट चढ्छु र रोटरीको झन्डा पनि लिएर जान्छु भन्ने कुरा ल्यायो भनेर हामीलाई मिटिङमा डाक्नुभयो र हामी त्यो कुराको सुरुवात गरेँ। त्यसको टेक्निकल एक्सपर्टिजहरू हामीसँग नहुँदै पनि त्यो प्यासनले हामीले चाहिँ त्यसलाई सुरुवात गऱ्यौँ र त्यसलाई हामीले पूर्णता दिने क्रममा चाहिँ हाम्रै अर्को मित्र गोपाल कक्षपति हामी मध्ये चाहिँ अलिकति प्रोफेसनल्ली तपाईँको यो मिस नेपालको प्रणेता या सुरुवात गर्ने अभियन्ताहरू दिवाकरजीहरू होइन लगायतका त्यो एक्सपोजर भएको हुनाले उहाँलाई चाहिँ हर्षजी मार्फतै चाहिँ अध्यक्षको हिसाबले होइन कमिटी चेयरको हिसाबले हामीले रिक्वेस्ट गरेर हामी को चेयर बसेर हामीले सुरुवात गऱ्यौँ र त्यो बेला हामीले चाहिँ नेपालले दिन सक्ने रोटरी इन्टरनेसनलबाट नेपाल जस्तो कन्ट्रीले धेरै कुरामा सहयोग लिएर सामुदायिक सेवाहरू गर्न पाएको अवस्थामा एभरेस्टको हैसियतमा पहिलोपल्ट त्यो रोटरीको फ्ल्याग चाहिँ त्यहाँ राख्न पायो भने त्यो सायद सबभन्दा ठुलो चाहिँ हाम्रो गिफ्ट हुनेछ भनेर हामीले त्यो प्यासन राखेर सुरुवात गर्न पाएर त्यो प्यासनलाई हामीले सक्सेस गर्दै गर्दाखेरि काठमाडौँ भ्यालीबाट मोनीमुलीपट्टि काठमाडौँ भ्यालीको पहिले निवास चेलीले पनि सगरमाथा चढ्ने मौका चाहिँ पायो र त्यो टेक्निकल उसमा ब्याकअप गर्दाखेरि हामीले एकदमै ऱ्यासनली वाइजफुली काम गर्नु पर्दाखेरि हामीले ब्याकअपमा चाहिँ नि तपाईँको कामी शेर्पालाई होइन जो चाहिँ 2 पल्ट आरोहण गरिसकेको अनुभवी थियो र 1 पल्ट गएको प्रेम दोर्जी शेर्पालाई र त्यो टिमलाई गरेर टिम लिडर चाहिँ मोनीलाई गरेर गर्दाखेरि त्यो सफल भयो। त्यो सफल हुँदाहुँदै पनि त्यो हिस्टोरिकल एचिभमेन्टको हिसाबले सिकागोमा त्यसपछि भएको त्यसको लगत्तै भएको चाहिँ हाम्रो रोटरी इन्टरनेसनलको चाहिँ इन्टरनेसनल कन्भेन्सनमा त्यो बेलाको रोटरी इन्टरनेसनल प्रेसिडेन्ट ग्लेन एस्टिस जुनियरको लागि 45,000 रोटरियनहरू विभिन्न देशबाट आउनुभएका त्यो पार्टिसिपेन्टहरूको माझ चाहिँ त्यो झन्डा त्यहाँ चाहिँ हाम्रो कमिटीको चेयरको तर्फबाट गोपालजीले चाहिँ त्यो झन्डा उहाँलाई चाहिँ बुझाउनु भन्दाखेरि त्यो तालीको गडगडाहट त्यो 45,000ले 3-4 मिनटसम्म उभिएर स्ट्यान्डिङ ओभेसन दिएको बेलाको त्यो बेलाको हाम्रो शिवदाईले भन्नुहुन्छ आँखाभरि आँसु आएर थाम्नै सकेन भनेको थियो। त्यो क्षणको चाहिँ कम्पेरिजन त्यो क्षणको गौरव आज फेरि पनि तपाईँहरू 10 जनाले चाहिँ नेपाललाई विश्व सामु चिनाएर तपाईँहरूले फेरि हामी माझ चाहिँ त्यसलाई एउटा गोल्डन मेमोरीलाई हामीलाई सेन्टिमेन्टल बनाइदिनु भयो। त्यो हिसाबले पनि हामीले कम्प्लिमेन्ट गऱ्यौँ भने त्यो सँगसँगै कुरा गर्दाखेरि त्यो बेलाको क्षण मैले भन्नै पर्छ अलिकति जोडेर हामीले त्यो बेला डाक्टर मदन पिया जस्तो डाक्टर मार्फत चाहिँ हामीले त्यो बेलाको मिडिया पर्सनहरु सबैले लाइक द्याट कुड बी प्रोबेबली द आवर चाहिँ नि तपाईँको हेल्थ क्याम्प इन द हाइएस्ट अल्टिट्युड सोफा होइन लुक्ला फाक्दिम र खुम्जुङमा हामीले गर्ने मौका पाएँ। उहाँको टोलीले हामी पनि परिवारसहित 42 जना गएका थियौँ। च्याङबजीमा हामीले फेलोसिप मिटिङ गरेँ त्यो बेला होइन
सँगसँगै त्यो मात्र होइन, वेस्ट फ्री एभरेजको नारा लगाएर हामीले चाहिने क्याम्प 2 र क्याम्प 3बाट 400 केजी वेस्टहरू ल्याएको थिएँ र हाम्रो आरोही टोलीहरूले त्यो बेला अवलान्चेकोमा चाहिँ हामीले रेस्क्युहरू पनि काम गरेको थियो र त्यो वेस्टलाई चाहिँ 3 वर्षपछि हामीले चाहिँ वेस्ट एटेड फोएट ब्युटिफुल वेस्ट एटेड फोएट भनेर हामीले चाहिँ टुरिज्म बोर्डमा चाहिँ 13 दिनको चाहिँ वर्कसप गरेका थियौँ। त्यसलाई दावाले चाहिँ कन्टिन्यू गरेर फेब्रुअरी 10सम्म होइन। यो तपाईँहरूलाई चाहिँ हामी नेपालीहरूले बेला मौकामा आफूले केही क्रिएटिभ काम गरेर समाजको लागि केही काम गर्दाखेरि संसारमा नेपाललाई पनि चिनाउने मौका पाएको छौँ भनेर तपाईँमा आज सेयर गर्न पाएँ। र त्यो कुरा गर्दै जाँदाखेरि हाम्रो त्यही बेला त्यो 42 जना मध्ये चाहिँ कोही बेस क्याम्प पुगेको थियो। ईश्वरन प्रधान यहाँ हुनुहुन्छ, उहाँ बहुत छोरा नै बेस क्याम्प पुग्नु भएको थियो। हामीले चाहिँ 8 गर्न सकेछ। त्यसपालि बेस क्याम्प जाने हाम्रो प्रेसिडेन्टले अर्गनाइज गर्दै हुनुहुन्छ, हामीले त्यो धोका पुरा गरौँला। मलाई लाग्छ मैले छोटकरीमा यति तपाईँलाई सेयर गरेँ र हामीलाई के विश्वास छ भने यो समुदाय हामी कम्युनिटी डेभलपमेन्ट र ह्युम्यानिटेरियन सर्भिसको कुरा गर्दै जाँदाखेरि अहिले तपाईँहरूलाई मैले अलिकति जोडेर भनौँ, हामी सामु हाम्रो डिस्ट्रिक्ट गभर्नर अहिले डिस्ट्रिक्ट गभर्नर मध्ये हाम्रो डिस्ट्रिक्टको रोटरीको सबभन्दा यङ्गेस्ट डिस्ट्रिक्ट गभर्नर। रोटरी इन्टरनेसनलको कुरा गऱ्यो भने रोटरी इन्टरनेसनल प्रेसिडेन्टसम्म पनि हाइटमा जान्छ। तर त्योभन्दा ठुलो कुरा भनेको रोटरी इन्टरनेसनल डिरेक्टरको कुरा हो होइन। सायद हामीले कुनै दिन डिरेक्टरको कुरा गर्दाखेरि हाम्रो गभर्नर राजीव पोखरेल वान अफ द चाहिँ प्रोमिनेन्ट चाहिँ क्यान्डिडेट पनि हो। र त्यो लिडरसिपको कुरा गर्दाखेरि मैले यो प्रसङ्ग जोडेकोमा मिनिङ छ कि यो हाम्रो लिडरहरूले जहिले पनि कम्युनिटी सर्भिस र ह्युम्यानिटेरियन सर्भिसको कुरा गर्दै पनि नेपाललाई पल्ट चिनाउने र हिस्टोरिकल एचिभमेन्टहरू गर्न पाएको मौकाहरू छ। उहाँहरूले पनि त्यो सायद सेयर गर्नु होला। तर त्यो भन्दै गर्दाखेरि हामी जस्तो रोटेरियनहरूले यस्तै मिनिङफुल चाहिने तपाईँको एउटा कन्ट्रिब्युट गरेर हामीले पनि नेपाललाई चिनाउन पाउने र खालि कम्युनिटी सर्भिसको मात्र कुरा होइन, यस्तै विभिन्न इभेन्टहरू गरेर हामीले पनि लाइफ लङ मेमोरी राख्ने, गोल्डन मेमोरी राख्ने र हामी पनि संसारलाई चिनाउने तपाईँहरू जस्तै के काम गर्नलाई फेरि पनि हामीले मौका पाउँछ भन्ने विश्वास गर्दै तपाईँहरू सबैलाई नतमस्तक भएर प्रणाम चिफ गेस्टले बोल्नु नि कार्यक्रम सुरु गर्नु। धन्यवाद। हाम्रो पास्ट प्रेसिडेन्ट यो यस क्लबको फ्ल्यागसिप प्रोजेक्टको चेयर हाम्रो नुगल सर, नुगल आनन्द वैद्य सर। अब हाम्रो यस क्लबबाट आजको साहसिक क्लाइम्बर K2 विश्व कीर्तिमानी K2 हिस्टोरिकल K2 क्लाइम्बर्सहरूको लागि चाहिँ सम्मान पत्र कार्यक्रम छ, वितरण गर्ने कार्यक्रम छ। यसको लागि हाम्रो सचिवज्यूले म साइटेसन पढिदिनुको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रेसिडेन्टज्यू। गभर्नर सर, म सबभन्दा पहिला हाम्रो यो क्लबको तर्फबाट यो विश्व कीर्तिमानधारी हाम्रा पर्वत आरोहीहरूलाई हामीले चाहिँ हाम्रो क्लबको तर्फबाट प्रदान गरिने एप्रिसिएसन सर्टिफिकेट अफ एप्रिसिएसन म वाचन गरेर सुनाउन चाहन्छु। रोटरी क्लब अफ दरबारमार्ग सर्टिफिकेट अफ एप्रिसिएसन प्रेजेन्टेड अन बिहाफ अफ रोटरी क्लब अफ दरबारमार्ग 2 भनेर जो आरोही हुनुहुन्छ उहाँको नाम छ। इन अनर अफ हिज हिस्टोरिक अचिभमेन्ट अफ समिटिङ माउन्ट K2, वर्ल्ड्स सेकेन्ड टलेस्ट पिक एन्ड मेकिङ द फर्स्ट इभर सक्सेसफुल विन्टर एसेन्ट एन्ड ग्लोरिफाइङ नेपाल टु द वर्ल्ड, dated 6th day of February 2021, signed by District Governor Rotarian Rajiv Pokhrel and President Rotarian Lakpa Photi Sherpa. Thank you. हाम्रो डिसी साहबलाई चाहिँ हाम्रो यो प्रमाणपत्र वितरण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसपछि दोस्रोमा ग्याल्जेन शेर्पा, उहाँलाई त्यसै गरी अर्को आरोही हुनुहुन्छ मिङमा डेभिड शेर्पा।
अर्को आरोही साथी हुनुहुन्छ लिङमा तेन्जिङ शेर्पा। त्यसै गरी पेमा छिरी शेर्पा। अर्को आरोही हुनुहुन्छ दावा तेम्बा शेर्पा। अर्को आरोही हुनुहुन्छ किलु पेम्बा शेर्पा। यसै गरी आजको हाम्रो कार्यक्रममा आउन नसक्नु भएको सोमु शेर्पा उहाँ हुनुहुन्न, त्यही कारण उहाँको यो प्रमाणपत्र हामीसँग छ। हामी उहाँको ग्रुपलाई नि यो हस्तान्तरण गर्छौँ पछि, तर त्यो उहाँले लिइदिनुहुन्छ, उहाँले लिइदिनुहुन्छ। उहाँलाई पनि उहाँले राखिदिन्छ। उहाँले यहाँले चाहिँ हामीले हस्तान्तरण गर्यो, यहाँको मार्फतबाट त्यो सर्टिफिकेट उहाँलाई पुगोस्। त्यसै गरी दावा तेन्जिङ शेर्पा उहाँलाई पनि कागजले गरेर हामी स्वागत गरौँ। अर्को आरोही हुनुहुन्छ मिङमा शेर्पा। एकैछिन बस लास्टमा होइन यसै गरी यहाँ केही साबेलहरू छ उहाँहरूको लागि चाहिँ व्यक्तिगत रूपमा प्रयोग हुने यो हिमाल आरोहणको लागि प्रयोग हुने केही साबेलहरू छ। यो पनि एउटा साबेल यो गिफ्टको रूपमा यहाँलाई हाम्रो क्लबको तर्फबाट यहाँलाई हामी वितरण गर्न चाहन्छौँ। त्यसै गरी प्रेसिडेन्टले यो चाहिँ यो साबेलको चट्टै भनिदिनु हामी त्यहाँबाट उठाउँछौँ। फोल्डेबल हो है। एउटा यहाँ राख्नु ल तपाईँले होइन यसको उहाँको तर्फबाट बोलिदिनु पऱ्यो आजको यस हाम्रो K2 विन्टर समिटर्स को तर्फबाट उहाँहरूको हाम्रो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु हाम्रो निर्मल पूजा भाइलाई। President, sir, ladies and gentlemen, for those who don't know, there are 14 8,000-meter peaks in the world. Right. The 13 of those were climbed by all our international friends. Nepal is home of 1,000ers. Nepal is home of Sherpas. Everyone knows that the Sherpas are the backbone of the country. I only came into the climbing field when I was 30 years old. I served with the British military, 6 years with the British Gurkhas, and 10 years with the United Kingdom Special Forces. 2019, I resigned to come and do something for our climbing community. Came with a project which was to climb all the 14 8,000-meter peak in 7 months. The previous record was 8 years. Just to give an example, people try to climb 14 peaks in their whole lifetime, and still that remains impossible to many. There are only 42 people in the world right now amongst 8 billion who have only climbed those 8,000-meter peak. 42. I'll pause over there. Our birth is given
जन्म भइहाल्यो मृत्यु पनि ग्यारेन्टी छ Hello. फोन एकछिन साइलेन्टमा राखिदिनुहोस् न है ओके मन साह्रै नै दुख्छ है जब कि तपाईहरूलाई हाम्रो देशमा तपाईँको 8वटा 8,000 भन्दा माथिको हिमालहरू छन् 8,000 भनेको चाहिँ हाम्रो प्लेग्राउन्ड हो है त्यही पनि 13वटा मध्ये चाहिँ हाम्रो इन्टरनेसनल साथीहरू चढ्नु भएको थियो विन्टरमा K2 किन विन्टरमा चढ्न सकेन किनकि K2 वर्ल्डको सेकेन्ड हाइस्ट माउन्टेन हो मोर देन द्याट K2 को वेदर फोरकास्ट एकदमै अप्ठ्यारो हुन्छ इट प्रोड्युस इट्स ओन वेदर अनि त्यहाँको टेम्परेचर भनेको -65 डिग्री सेल्सियससम्म क्लाइम्ब गर्नुपर्छ अहिले -70 भइसकेको छ है अनि त्यो त माउन्टेनको वेदर मात्र भयो त्यसको स्टिफनेस तपाईँ K2 चढ्दाखेरि चाहिँ आइदर यु हेभ टु गो थ्रु ब्लू आइस कि नभए यति ढुङ्गा झर्छ कि यु फिल लाइक आर्टिलरी इज फायरिङ एट यु K2 मा समरमा मात्र 1 in 4 people dies है that's why it's also called the savage mountain for this kind of project the purpose your goal has to be bigger than you मान्छेको आफ्नो नाम मान्छेको आफ्नो सेल्फिशनेस भन्दा ठुलो हुन जरुरी छ किनभने जब त्यो लेभलमा दुःख पर्छ नि त्यस्तो चिसोमा हैन त्यस्तो जाडोमा एक स्टेप लिन पनि मान्छेले चाहिँ स्यासा र फ्याफा हुँदै त्यो बेलामा चाहिँ आफूलाई के हुन्छ आफ्नो जुन चाहिँ एम हुन्छ नि त्यो चाहिँ इट ह्याज टु बी बिगर देन यु अनि हामी एज अ टिम 10 जनाको एम के थियो भने 14वटा मध्ये 13वटा हाम्रो सबै इन्टरनेसनल साथीको नाममा भयो मिकमाजीले भने जस्तै विकिपिडियामा हेर्ने हो भने तपाईले सबै अरु देशको फ्ल्याग हेर्नुहुन्छ विन्टर एसेन्टमा हाम्रो एउटा पनि थिएन त्यसले गर्दाखेरि चाहिँ हामी 10 जनाको टिम कथा लामो छ माउन्टेनमा मिल्यौ है एउटा कुरा म्यानर जुन स्टाइलमा हामीले यो प्रोजेक्ट रिप्रेजेन्ट गर्यो वर्ल्डलाई दैट विल नेभर गेट रिपिटेड विन्टर एसेन्ट चढ्नु भनेको एउटा कुरा छ तर जुन म्यानर जुन स्टाइलमा हामीले गर्यौ नि 10 जना थियो 10 जनमा कोही पहिलो हुन्थ्यो होला कोही दोस्रो हुन्थ्यो होला कोही 10 नम्बर हुन्थ्यो होला नडाटिकन भन्दा फ्री यो प्रोजेक्टमा चाहिँ मेरो टिमको चाहिँ मैले खर्च गरेको चाहिँ $200,000 भन्दा बढीको खर्च हुन्छ यो हिमाल चढ्ने भनेको मैले पनि गोराल जस्तै म अगाडि जान्छु भन्न सक्थे होला मेरो बिगमा जे हुनुहुन्थ्यो उहाँले खर्च गर्नु उहाँ जान सक्छु भन्नु हुन्थ्यो होला So it wasn't about that. We are family. जति कि मेरो दाजुभाइले 35 केजीको भारी बोकेछ मैले 35 केजीको भारी बोकेछ सबैले बराबर काम गरेको छ भने बराबर नाम आउनु पर्छ भन्ने एउटा सोचले चाहिँ एउटा प्लान बनाइयो त्यो प्लान चाहिँ के हो भने समिटको 10 मिटर अगाडि we going to stop then we're going to sing our national anthem and we're going to stand at the summit at the same time. And why is that important? Ladies and gentlemen, we are having a huge crisis in the world right now. The pandemic situation, so many people across the globe are losing their close families, close ones, their loved ones. So many people are being jobless. People are being hopeless. Bigger than that, there is the issue of global warming and climate change. We all think this building is our home. I keep saying it, but our home is not the building where we live. The earth is our home. If there's no existence of the earth, there's no mankind. Right? We wanted to show the world that people from Nepal, who people call is a third world country, etc., but we have a big heart. And we wanted to send a very clear message to the world in order to solve those bigger problems. That if you unite, you conquer. If you divide, you fall. Ladies and gentlemen, thank you. Thank you so much. Really, it's really heartwarming, and there's no words to say how thanks.
and how proud we are. And I would like to, just before he was not here, but now he's here, Mingma Sherpa. He's the first 14 summiter, first Nepalese summiter, and also Heli Everest director. Mingma Sherpa, he's here. And Tashi Lakpa Sherpa, please come in front, please. And also Tashi Lakpa, he was in 2011 Nizamadi expedition team leader. Tashi Lakpa Sherpa, he's here. He's also the climber. And they are the climber of, they are the organizer of Baran Prince and the other prince who came to Nepal, who climbed mountain. They are the pioneer who organized all this. And because of them, the advertising of worldwide about mountain, it has been a great advertising. Thank you very much. Please, Tashi, come in front. And the Lakpa Gyaljan Sherpa from Heli Everest also, he's there. Yeah. Thank you very much. And now I would like DJ Saab. हाम्रो छिरिङजीको के भयो छिरिङजीको yeah. छिरिङजीको उहाँ कहाँ हुनुहुन्छ Chiringji, he's not here, but his wife, she's here. I would like to say about Chiringji. Chiringji he's our Rotarian member from this year, but he is last year when they measured the Everest, he was the person who saved 2 person's life. And he was the person who really, because of him, that measurement expedition was successful. So I would like, he is not here, he is now leading from Nepal Mountain Academy, he is leading the training of women trekking guide training in Solu in remote areas. But his wife, Lamung Sherpa, she is here to receive the award. And so I would like to come front to receive the award, please. Please, DJ Saab. Our hotel owner, the hotel traditional comfort owner, he would like to also to honor to give a police station to give khata from his and he's really kind. He sponsored the tea, high tea, all these things, and he want to give khata to all of you. He's the Shivaragal, he's the owner of that. Yeah, yes, please. Please. Chairman, President, मैले जुन निम्सदाई र टिमलाई एउटा कुरामा एउटा तपाईले जुन भन्नुभयो एउटा टिम वर्क जुन कुरामा तपाईहरुले जुन एउटा टिम वर्कले जुन नेपालको एउटा उसलाई चाहिँ एउटा टप लेभलमा पुर्याउनु हो तर त्यसमा म एउटा अझ तपाईलाई एउटा अझै ठुलो एउटा के एड गर्न चाहन्छु भने निम्सदाई अहिले संसारमा एउटा वर्ड छ के त्यो वर्ड भनेको नि आई इट्स सो ब्याड म ठुलो म जान्ने म सुन्ने मभन्दा जान्ने कोही छैन र तपाईको जुन त्यो एउटा तपाईले चाहिँ स्ट्याटस लेख्नु भएको थियो जुन स्ट्याटस चाहिँ मैले इमिडिएटली शेयर गरेँ हैन मेरो होल टिमलाई इन्क्लुडिङ माई फ्यामिली मेरो न्यू जेनेरेसन छोराछोरीलाई सुद्धा के भन्दाखेरि चाहिँ तपाईको जुन स्ट्याटस म अलिकति मात्र पढ्छु धेरै पढ्दिनँ ब्रदर्स टु ब्रदर्स soldiers to soldiers. We walk together to the summit while singing the Nepalese song, a national anthem. We all stepped around 10 minutes before. That was the pain point for me. That was my heart actually. I knew you. I saw you a few times in a few in a few events. But that was my pinpoint for you. You wait 10 minutes in that altitude. Place. And you
gathered together, you took your friends together, and you walked step to step, avoiding this. This is the top message. This is the powerful message you are giving to the world leaders. So, whether Trump's Biden होस्, हाम्रो प्रेसिडेन्ट चेयरम्यान होस्, प्रेसिडेन्ट होस्, वर्ल्डलाई म जान्ने, म जस्तो जान्ने कोही छैन, म जस्तो सुन्ने आई भन्ने वर्डलाई तपाईँले एउटा वीमा कन्भर्ट गर्नुभयो. त्यसको लागि आई वुड रियली एप्रिसिएट एन्ड आई वुड लेट रियली दिस इज द प्राइड अफ नेपाल फर मी. खाता त्यस पछाडिको हाम्रो कार्यक्रममा अब जान्छ के गर्नु ब्लक छ हस् ल ल हस् गभर्नरले बोलिसकेपछि तपाईँ अलिकति त्यो बेस क्याम्पमा मिटिङ गर्नु जाने उहाँले के राख्नु बाँकी छ उहाँले त्यो राख्नु त्यो तपाईँले जुन आफ्नो कुरा राखेर बल्ल कन्क्लुड गर्नु होला अनि ककटेलमा जाउँ भन्नु होला है. त्यो चाहिँ त्यहाँ भइहाल्नु भन्नु होला है त. मोटरथ्याङ बाँकी नै छ, सकुन दाजुले भन्नुहुन्छ. अनि क्लब रिपोर्टिङ चाहिँ साडी राम चाहिँ छत्र प्रधान हुनुहुन्न, नेताजीलाई भन्नु पऱ्यो. त्यसपछि नेताजीले गर्नु होला. सकिसक्यो. हो थाहा छ. Thank you. धन्यवाद यहाँलाई. Thank you very much. यो कार्यक्रममा यस्तो कार्यक्रममा आएर हामीलाई समय दिएर गौरव बढाइदिनु भएको भने I would really like to thank you so much for such a busy time, giving us this time, our district governor, Rajiv Paurel, and it's really honor for us that you gave us the time. So I would like to Chief Guest address 2 words, please. Thank you, President Lakpa Sherpa. Good evening to all. It's very, very difficult actually, to address in front of these heroes who have achieved so much for our country. So it's really difficult to find words actually. But still, I have to say a few things. And it really touched my heart, and I'm sure it did touch your heart also, when the hero of our country, Nirmal, talked about what the foreigners talk about them. That's really, really, really it's really heart touching. But one thing I'll tell you, whatever it may be, whatever they may say to you, you all will always be our country's hero, and no one is going to forget you people. It does not matter. Do not worry what others say. You have achieved and you have shown the world you are the best. So I think you should not feel bad about that at all. It's always like I said, it's very difficult to say anything, but अहिले हाम्रो देशको अवस्थामा खुसीको कुरा भने कहीँ पनि के पनि छैन. हेर्नुस्, कोभिडले यत्रो ठुलो हंगामा गरिरहेछ. पोलिटिकल सिचुएसन हेर्यो भने त्यस्तै छ, अरु कुरा हेर्यो भने त्यस्तै छ, डेभलपमेन्टका कुराहरू. र हामी नेपालीहरू जहिले पनि केमा तडपिरहेका हुन्छन् त, कुनै राम्रो कुरा सुन्न पाइयोस्, कुनै गौरव गर्ने कुरा सुन्न पाइयोस्. र मलाई लाग्छ तपाईहरुले जुन यो माउन्टेन क्लाइम्ब गर्नुभयो त्यो यस्तो बेलामा गर्नुभयो कि जब नेपालीहरू तडपिरहेका थिए, कुनै खुसीको कुरा सुन्नु, कुनै राम्रो कुरा सुन्नु भनेर, कुनै गौरव गर्ने कुरा सुन्नु भनेर. र तपाईहरुले आज जुन त्यो अचिभ गर्नुभयो, that hats off to you people. You people are the best in the world. You always should feel proud of that. हामी रोटीमा जहिले पनि हाम्रो लिडरशिप यस्तो लिडरशिप हुन्छ कि हाम्रो अरु कामहरू अरु जस्तो लिडरशिप हुँदैन. म जहिले पनि म एज अ ट्रेनर म जहिले पनि भनिरा हुन्छु कि हामीले हाम्रो व्यवसाय गर्ने लिडरशिप र रोटरीको लिडरशिप भने दे आर टु डिफरेंट थिंग्स. व्यवसाय गर्ने लिडरशिप भनेको के हो त, हामी आफूले
अरूलाई हराउँछौँ। किन हराउन सक्छौँ त? उनीहरूलाई हामीले तलब दिया हुन्छन्, उनीहरूलाई हामीले पोजिसन दिया हुन्छन्, हामी हराउन सक्छौँ। रोटरी भनेको लिडर्सको अर्गनाइजेसन हो। यहाँ एउटै कामले एउटै तरिकाले मात्र हामी काम लिन सक्छौँ, त्यो हो मोटिभेसन। र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले जुन प्रकारले मोटिभेट गर्नुभएको छ हाम्रो देशका सबैजनालाई, मलाई लाग्छ हाम्रो रोटरीमा पनि त्यो एउटा ठुलो भ्याल्यु हुन्छ। द्याट इज वाइ आई थिङ्क आई डिड मेन्सन दिस टु द प्रेसिडेन्ट एन्ड हियर आई वुड लाइक टु इन्भाइट यु as speakers as to motivate the Rotarians during our district conference on 10th of April at Budayan Kantha in Park Village Resort. You people will be a great motivator for us Rotarians. किनभने हामी जुन समाजमा हामी काम गर्न जान्छौँ, जुन मान्छेहरूको अनुहारमा जुन हामी खुसी दिन चाहन्छौँ, त्यो खुसी ल्याउनको लागि हामीलाई धेरै नै मोटिभेसन चाहिन्छ। And you are the people who are the best motivators, I would say. राम्रो बोल्दैमा मोटिभेटर हुँदैन, काम गरेर जुन देखाउनु भएको छ, द्याट इज मोटिभेसन। सो यु आई इन्भाइट यु फर द्याट अल्सो। म दार्जिलिङमा पढ्दाखेरि तेन्जिङ शेर्पाजीको छोरी चाहिँ नि मेरो क्लासमेट डिकी, सिज इन लन्डन अहिले, सरी सिज इन अमेरिका अहिले। अनि तेन्जिङ शेर्पाजी चाहिँ नि मेरो स्कुलमा बेला बेलामा भिजिट गरिरहनुहुन्थ्यो। अनि हामी कहिले कहिले उहाँको घरमा हामीलाई चाहिँ नि बोलाउनुहुन्थ्यो, बिङ डटर्स क्लासमेट। And he used to tell us, and we used to say, Uncle, you know, hey, Baba, you climbed the Everest. Or you 80s को कुरा हो, 80s मा हामी म अब I was in school then. र त्यो बेला चाहिँ नि हामी जहिले पनि भन्थ्यौँ 80s मा के अरे अङ्कल तपाईँले माउन्ट एभरेस्ट चढ्नु भयो। तर उहाँले एउटा कुरा मलाई भन्नुहुन्थ्यो, अहिले मलाई याद आयो, हेर माउन्ट एभरेस्ट चढ्ने भनेको कुरा खास ठुलो होइन, तर यदि कसैले गएर माउन्ट K2 जुन इज द सेकेन्ड हाइएस्ट माउन्टेन इन द वर्ल्ड त्यो चढ्यो भने माउन्ट एभरेस्ट भन्दा त्यो चढ्नु धेरै उपलब्धिमूलक हुन्छ। कारण के भन्दाखेरि इट इज मच मोर डिफिकल्ट देन माउन्ट एभरेस्ट। आज मलाई बिहान जब म यहाँ आउनुभन्दा अगाडि मैले सम्झेँ त्यो दिन तेन्जिङ शेर्पाजीले उहाँको छोरीको म साथीको हैसियतले उहाँले हामीलाई भन्दाखेरि र तपाईँहरूले जुन आज अचिभ गर्नुभयो, वी आर रियली प्राउड अफ यु एन्ड यु अल सुड फिल प्राउड अफ यर सेल्फ। र मलाई पुरा विश्वास छ तपाईहरुले अरु अचिभमेन्ट्सहरु पनि गर्दै जानुहुनेछ, हाम्रो देशको नाम पक्कै पनि अगाडि बढाउनु हुनेछ। र हाम्रो देशमा हामी अरुको देशमा हेर्छौं ओलम्पिक्समा यो जित्यो, केमा के जित्यो, क्रिकेटमा जित्यो, फुटबलमा जित्यो, हाम्रो देशमा जित्ने भनेको के हो त? तपाईहरु जस्तोले माउन्टेन क्लाइम्ब गरेर। यु आर द पिपल हु हेभ बीन कन्करिङ दिस माउन्टेन्स। र त्यही एउटा कुरा चाहिँ नि हामीले चाहिँ नि स्पोर्ट्सको कुरा गरौँ या हाम्रो फिजिकको कुरा गरौँ, त्यही एउटा कुरा हो जसबाट तपाईहरुले चाहिँ हाम्रो देशको नाम साँच्चै नै उज्जवल पार्नु भएको छ। मेरो धेरै धेरै बधाई छ on behalf of District 3292 and of course the Rotary International's President Holger Kanak. I really like to congratulate each and every one of you who have achieved so much for our country, for yourself, for the society, for the community. Many congratulations. And once again I like to thank the President and all the members of Rotary Club of Darbar Marg for organizing this very important program. साँच्चै नै हामीलाई उहाँहरु जस्तो सपूतलाई, हाम्रो देशको सपूतलाई हामीले उहाँलाई सम्मान नगरे अरु कसले गर्ने? तपाईहरुले जुन यो एउटा रोटरीको तर्फबाट यो तपाईले गर्नुभयो, हामी साँच्चै त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र रोटरी क्लब अफ दरबार मागलाई पनि म धेरै धन्यवाद दिँदै तपाईहरुको हाम्रो नुगलजीले पनि एउटा यो फेस शिल्डको पनि अर्को काम गर्दै हुनुहुन्छ, त्यो पनि बडो छ। 1 लाख कतिवटा फेस शिल्ड ल्याएर उहाँले चाहिँ नि अब यो नेपालभरि बाँड्ने भन्नुभएको छ। म त अस्ति आत्ने पनि 1 लाख चाहन्छु फेस शिल्ड कहाँ बाँड्ने होला त नेपालभरि भनेको, बट स्टिल उहाँले जापानबाट ल्याएर हामी बाँड्ने भनेर मलाई एकदम जोस दिनुभएको छ। त्यसको लागि पनि म तपाईहरु सबैलाई धेरै शुभकामना दिँदै फेरि एकचोटि सबैलाई मलाई यहाँ बोलाइदिनु भएकोमा धन्यवाद दिँदै र एउटा कुरा मैले थप्नै पर्छ। हिजो बेलुका जब मलाई फेरि उहाँले फोन गर्नुभयो, मेरा 2टा छोरी र छोरा चाहिँ घरमा थिए। आई केम होम लेट and then I told them like भोलि बेलुका मलाई यहाँ जानु छ भन्दाखेरि मेरा मभन्दा बढी एक्साइटेड त उनीहरु भए। स्पेशली निर्मलजीको नाम सुन्ने बित्तिकै लौ न हामी भेट्न पाउँदैनौँ उहाँलाई, वी आर ग्रेट फ्यान, वी हेभ बीन फलोइङ हिम फर सच अ लङ टाइम भनेपछि अब मैले भने मलाई मात्र बोलाएको छ, मैले बोलाउन हुन्छ। त्यही पनि मैले अब राति भइसकेको थियो, नुगलजीलाई फोन गरेँ, नुगलजीले किन हुँदैन लिएर आउनुहोस् भन्नुभयो। र मैले फेरि आज बिहान पनि हाम्रो प्रेसिडेन्टलाई फोन गरेँ, उहाँले हुन्छ सर लिएर आउनु भए हुन्छ भनेर। सो अल द 3 आर देयर। Could the 3 come here, please? Rab, Askiti, and Kripa, could you just come in front and just recognize yourself? Just come in front, please. All 3 of you. So
So these three are great fans of हाम्रो निर्मलजीको एकदम ठुलो फ्यान भएको हुनाले I call them. So thank you very much for inviting them also. अगाडि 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 आउनु अगाडि आउनु अगाडि यहाँ आउनु अगाडि अगाडि आउनु अगाडि आएर भेट्नुहोस् न उहाँलाई सबैलाई भेट्नुहोस् तपाईँहरूले So, I think it's a message for the younger generation, and when they see all this, the success of me and my team, just remember one thing, guys: success is not a coincidence. जुन हामीले सक्सेस चाहिँ झुकेर भएको है Good. त्यसको लागि blood, sweat, tears, hard work, Everything, dedication, everything. all these things coming here. To be a successful person in life, discipline. That's not good enough. You should be waking up 5 a.m. by yourself. Motivation is not good enough. Self-motivation is required to be successful. There are 8 billion population in the world. And it's not a message for, obviously I have got loads of followers and fans from the younger generation. There are 8 billion population in the world, as I keep saying. And if you want to be number one, you've got to be working harder than the rest of the 8 billion population. Very good. Good. Thank you. Monica, why don't you come in front also? हाम्रो डाक्टर साहब चार्टर प्रेसिडेन्टको छोरी पनि हुनुहुन्छ दिस यंगस्टर्सहरूलाई यो हामीले यहाँ अगाडि ल्याउनै पर्छ दे आर द ones who have to be motivated. All these 4 people, let's give them a hand. Once again, thank you all, and once again, hats off to all you guys. Thank you very much. बसी क्लबको तर्फबाट उहाँलाई चाहिँ हाम्रो उपहार भन्छ क्लबको तर्फबाट उपहार भन्छ अब भन्नुहोस् न पहिला हाम्रो क्लब रोटरी क्लब अफ दरबारमार्गको आजको यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा डिस्ट्रिक्ट गभर्नर प्रमुख अतिथिको रूपमा आइदिनु भयो र उहाँले यो कार्यक्रममा यसरी प्रमुख अतिथिको रूपमा आएर आफ्नो विभिन्न समयको बावजुद उहाँले चाहिँ हामीलाई समय दिएर आइदिनु भएको उहाँप्रति हामी कृतज्ञता व्यक्त गर्दै क्लबको तर्फबाट उहाँलाई एउटा सानो उपहार प्रदान गरिदिनुमा हाम्रो प्रेसिडेन्टले अनुरोध गर्दछु You people have to teach me how to use this. धन्यवाद थ्याङ्क यू Thank you. अब उहाँले म्याडमले के भन्नुहुन्छ हाम्रो एभरेस्ट क्लब जेनी वैद्य म्यामले चाहिँ उहाँको स्पेसल गिफ्ट छ भन्नुहुन्छ उहाँलाई अगाडि आएर यो गिफ्ट हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्नु चाहन्छु के भन्नुहुन्छ भने चार्टर प्रेसिडेन्ट र सबै दरबारमार्गले मलाई यहाँ बोलाउनु आज यो आउने मौका भएर उहाँहरूलाई यसरी अगाडि मेरो यो केटुमा फर्स्ट चढ्नु भन्ने रोबर्ट एच बेट्स उहाँ चाहिँ मेरो बुवाले चाहिँ उहाँ चाहिँ नेपालमा फर्स्ट प्रिस्को डाइरेक्टर भएर पनि आउनु भएको थियो अनि उहाँ हामीसँग एकदम क्लोज भएको थियो पछि मैले धेरै पछि उहाँलाई भेटेको थिएँ भेट्दाखेरि उहाँहरू भेट्दाखेरि अनकन्डिसनल लभ भनेको के हो भनेर यति उहाँहरूको स्वच्छ मन थियो कि चाहिँ हिमाल जस्तै थियो कि मेरो आमा बाउको माया पनि मलाई अलिकति कन्डिसनल जस्तो लाग्यो मैले मेरो बच्चाहरूलाई गरेको माया पनि अलिक कन्डिसनल जस्तो लाग्यो कि उहाँले यति माया गर्नुभएको थियो अनि उहाँले चाहिँ उहाँले आफैले देख्नु भएको किनभने मैले पनि उहाँकै मुखबाट पनि सुनेको थिएँ कि केतु चढ्न कति गाह्रो छ भनेर होइन अनि उहाँले लेख्नु भएको यो केतु सम्बन्धी मेरो बुवालाई किताब दिनुभएको थियो अनि मलाई 2 कपी छ जस्तो लाएर म चाहिँ हाम्रो निर्मल पूजाजी र टिमले यो मेरो घरमा बस्नुभन्दा तपाईँहरूलाई यो त्यो बेला त झन् कति गाह्रो थियो होला धेरै युजफुल पनि हुन्छ भने हेरेँ अनि मेरो बुवालाई चाहिँ यहाँ गिफ्ट गरेर उहाँको सिग्नेचर रहेछ के अनि मलाई चाहिँ यो अलिकति दिउँ कि नदिउँ आयो तर यहाँ आएर उहाँको जुन सुनेपछि मलाई त आइ एम सो प्राउड टु गिभिङ दिस ह्यान्ड ओभर के तपाईँलाई Very good. Very good. Thank you so much, Jenny Vaidya ma'am. अब हाम्रो यस क्लबको पास प्रेसिडेन्ट शकुन्तला राज आर्याल सरलाई चाहिँ बोर्ड अफ थ्याङ्क्स दिनु हुन अनुरोध गर्न चाहन्छु
थ्याङ्क यू डाक्टरजी। अब यो मैले सुरुमै भन्नुपर्दा सर्वप्रथम मलाई सोले फिल्मको डायलग आयो, याद आयो भन्नुभन्दा आउँदै गर्दा सरले त हाम्रो चार्टर प्रेसिडेन्टले शेर्पा भनिसक्नुभयो, ये हात मुझे दे दे ठाकुर भनेर। त्यसो भन्नुभन्दा इट्स रियली इन्करेजिङ, रियली मोटिभेटिङ एन्ड रियली inspiring. So I would like to everyone to give them a huge round of applause. यस सम्मान कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर राजीव पोखरेलज्यू, प्रेसिडेन्ट लाक्पाफुटी दिदी, चार्टर प्रेसिडेन्ट राजेन्द्र प्रसाद बराल, सेक्रेटरी बुद्धि आचार्यज्यू र आजको यस सम्मान कार्यक्रममा सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरू, केटु समिटेज एन्ड हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने मेरा अग्रज रोटेरियनहरू, विभिन्न मिडिया कर्मीहरू, पत्रकार बन्धुहरू, रोटरी क्लब अफ दरबारमाका प्रेसिडेन्ट रोटरी क्लब अफ माउन्टेनरी र म यस क्लबको तर्फबाट म यसका क्लबका पूर्व अध्यक्ष सकुन्दराज अर्यालको तर्फबाट हजुरहरू सबैलाई कृतज्ञता ज्ञापन व्यक्त गर्दै हजुरहरूलाई नमस्कार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस सम्मानित गौरवमय कार्यक्रममा उपस्थित हुनुभएका र हजुरहरूको उपस्थितिले हामीलाई रोटरी क्लब अफ दरबारमागलाई माया गरी उपस्थित हुनुभएको व्यक्तित्व र विशेषतः यस सम्मान कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू निर्मल पूर्जाज्यू, ग्याल्जिन शेर्पाज्यू, बिङमा तेनिक शेर्पाज्यू, पेमा छिरिक शेर्पाज्यू, दावा टेम्बा शेर्पाज्यू, किलु शेर्पाज्यू, बिङमा शेर्पाज्यू, बिङमा डेभिड शेर्पाज्यू, दावा तेनिङ शेर्पाज्यू, यहाँहरूलाई जुन शिखरमा हजुरहरूले एउटा साहसिक कदम गरेर अगाडि बढ्नुभएको छ त्यो साह्रै सराहनीय रहेको छ र भर्खर डिस्ट्रिक्ट गभर्नर साहबले भन्नुभएको छ कोभिडको हामी ठुलो परेको अवस्थामा एउटा अन्तर्राष्ट्रिय एरिनामा हाम्रो नेपालमा हामीले एउटा राम्रो समाचार सुन्न पाउनु भनेको अहिलेसम्म 1 वर्षपछिको हामी नेपालीहरूले राम्रो समाचार सुन्न पाएको यही कुरा रहेको छ र यसमा हामी गौरवान्वित रहेका छौँ र रोटरी क्लब अफ दरबारमागले हजुरहरूलाई यसरी सम्मान गर्न पाउँदा हामी सम्पूर्ण यस रोटरी क्लब अफ दरबारमागका समुदायहरू हामी यसप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसै गरी यस क्लबका हाम्रा रोटरियन मित्र रोटरियन छिरिङ जम्बु शेर्पाज्यूबाट माउन्ट एभरेस्टको उचाइमा लागि जुन उहाँले लिडरसिप गर्नुभएको छ त्यसको लागि पनि डिस्ट्रिक्ट गभर्नर साहबले सम्मान गर्नुभएको छ, त्यसको लागि पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रा डिस्ट्रिक्ट गभर्नर यस वर्ष उहाँको सेड्युल यति व्यस्तताको बावजुद पनि हाम्रो क्लबलाई विशेष माया गरी आज यो सम्मान कार्यक्रममा उहाँ उपस्थित हुनुभएकोमा पनि हाम्रो क्लबको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो क्लबमा उपस्थित भएर यस कार्यक्रमको शोभा एवं गरिमा बढाउनु भएका सम्पूर्ण हाम्रा सिनियर रोटरियन्सहरू जसमा मैले आज नाम लिनै पर्ने हुन्छ, हाम्रो क्लबको लागि सदैव हामीलाई माया गर्ने, हाम्रो लागि क्लबको लागि सपोर्ट गर्ने हाम्रो असिस्टेन्ट गभर्नर वीरेन्द्र राज पाण्डे सरलाई पनि यहाँको उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी डिस्ट्रिक्ट रोटरी फाउन्डेसनका चेयर मिथिलेश कुमार झा सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र हाम्रो यस क्लबका जिएसआर यादव खरेल सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी रोटरी क्लब अफ बागमतीका चार्टर प्रेसिडेन्ट दिवाकर राज कर्णिकार सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी रोटरी क्लब अफ बागमतीका अध्यक्ष विजय सागर प्रधानज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र पास्ट प्रेसिडेन्ट गोपाल कक्षपति सरलाई र हाम्रो प्रतिमा म्यामलाई पनि यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी रोटरी क्लब अफ दरबारमागको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी चार्टर प्रेसिडेन्ट न्यु रोड क्लबका चार्टर प्रेसिडेन्ट हर्ष साकी सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भने पास्ट प्रेसिडेन्ट मदन कुमार प्रिया पाटन वेस्टका सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी को चेयर जेनी वैद्यज्यू जसले अहिले चाहिँ किताब पनि हाम्रो किताब पनि हस्तान्तरण गर्नुभएको छ, उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
र हाम्रो ईश्वरमान प्रधान सरलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले यस क्लबका तर्फबाट पनि मैले हाम्रो प्रेसिडेन्टलाई विशेषतः यो कार्यक्रम गरिदिनु भएकोमा र उहाँ स्वयं प्रवक्ताले पनि हुनुभएको र आज यो गरिमाया कार्यक्रम हाम्रो माझ पस्किनु भएकोमा पनि धन्यवाद गर्न चाहन्छु र यस्ता किसिमका कार्यक्रमहरू हाम्रो क्लबको लागि आगामी दिनमा पनि पस्किनुहुन्छ भन्ने आशा र विश्वास राख्दछु। र मैले यो भन्नै पर्ने हुन्छ, आज ट्रेडिसनल कम्फर्ट होटल जहाँ हाम्रो यस क्लबको हाम्रो मिटिङ रहन्छ, यो मिटिङमा होटलका ओनर जीवन ढकाल सर हामी हार्दिक धन्यवाद ज्ञापन पनि व्यक्त गर्छौँ। बिहानदेखि नै जुन सहयोग सद्भाव हामीप्रति रहेको छ, आगामी दिनमा पनि यस्तै किसिमको सहयोग सद्भावको हामी रोटरी क्लब अफ दरबारको तर्फबाट आशाको कामना गर्दछौँ। र अन्त्यमा यस क्लबलाई माया गरी सम्पूर्ण उपस्थित भएको व्यक्तित्वहरूलाई यही किसिमको सदाशयता, यही किसिमको माया हजुरहरूले रोटरी क्लब अफ दरबारलाई राम्रो माया गर्नुहुन्छ भन्ने आशाका विश्वासका साथ धन्यवाद ज्ञापन यही हजुरहरूसँग प्रस्तुत गरेर हजुरहरूसँग बिदा लिन चाहन्छु। यति भन्दै बिदा पनि लिन चाहन्छु। धन्यवाद हाम्रो पास्ट प्रेसिडेन्ट शकुन्तला राज अर्याल सरलाई बोर्ड अफ थ्याङ्क्स दिनुभएकोमा एकदमै आज मलाई यति गौरव फिल भएको छ कि अब मेरो दाजुभाइहरूको उहाँहरूले कति साहस बोकेर चाहिँ हिमाल चढेको छ भने हामी म 1993 मा म पासाङलामुसँगको सहयात्री थिएँ। म 8000 मिटरसम्म एभरेस्टमा गएको थियो र हिमालमा पुग्दाखेरि यहाँ बोल्दाखेरि एकदमै सजिलो छ, तर त्यो हिमालमा पुग्दाखेरि नजिक हेर्दाखेरि यहाँदेखि त्यहाँ नै पुग्नु पनि कति समय लाग्छ, कति गाह्रो छ। त्यसले गर्दाखेरि यो हिमाल भन्ने चाहिँ बन्नु सजिलो छ, बोल्नु सजिलो छ, तर चढ्नु धेरै गाह्रो छ। त्यसले गर्दाखेरि आज यहाँ हाम्रो 10 जना आरोहिक जुन हिस्टोरिकल क्लाइम्बर्स K2 समिटरको उहाँहरू चाहिँ फेरि K2 समिटर मात्रै होइन, हिजोको दिनमा उहाँहरूको आफ्नो इतिहास जुन निर्मल पूर्जाजीले 6 महिनाभित्र सबै हिमाल चढेर उहाँले आफ्नै रेकर्ड कायम गर्नुभएको छ। मिङमा डेभिड भाइले त्यस्तै किसिमले यङ्गस्ट 8014 मिटर सबै चढेर चाहिँ वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ हाम्रो मिङमा डेभिड। र त्यस्तै गरेर आज यो हलमा जुन हाम्रो 7 समिटको डाइरेक्टर 14वटा हिमाल 8000 भन्दा माथिको हिमाल सबै समिट गरेर विश्वमा चाहिँ नेपालको नाम उच्च राख्नु भएको मिङमा शेर्पा हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो माया शेर्पा, माया बहिनी, उहाँले चाहिँ नेपालको एभरेस्ट, छौयु, हामाडाब्लम, कञ्चनजङ्घा अनि K2 मा चाहिँ नेपालबाट पहिलो महिलाहरू उहाँहरू 3 जना पासाङलामु शेर्पा, माया शेर्पा र याङजुम शेर्पा 3 जनाले चाहिँ नेपालबाट पहिलोचोटि नेपाली महिला चाहिँ K2 समिट गरेर नेपालको नाम राख्नु भएको थियो र उहाँले पनि र त्यस्तै गरेर हाम्रो शेर्पा जर्नलिस्टबाट चाहिँ हाम्रो डमा शेर्पा, उहाँ पत्रकार हुनुहुन्छ, तर उहाँले चाहिँ विभिन्न टेलिभिजनमा प्रोग्राम पनि चलाउनुहुन्छ। त्योसँगै उहाँले चाहिँ एभरेस्ट समिट गर्नुभएको 2 इयर्स ब्याक उहाँले जुन समिट गरेर चाहिँ एउटा हाम्रो हिस्टोरिकल नाम राख्नु भएको छ। त्यस्तै गरेर हाम्रो टासिलाक्पा हुनुहुन्छ, टासिलाक्पा भाइ जुन विभिन्न हिमाल धेरै चढेको छ, हामीले गन्ती पनि गर्नु सकिँदैन, तर उहाँले चाहिँ उहाँहरूको दाजुभाइ उहाँहरूले गर्दाखेरि यो आजको दिनमा बहराइनको राजकुमार अनि साउदी अरेबियाको राजकुमार चाहिँ फेसबुक मैले सुनेको मेल मार्फत उहाँहरूले कन्भिन्स गराएर नेपालमा ल्याएर नेपालको हिमाल चढाएर यस्तो कोभिड-19 को बेलामा यस्तो सिचुएसनमा उहाँहरूले चाहिँ त्यो हिमाल चढाएर सक्सेस गर्नु भएर चाहिँ विश्वभरि एउटा त्यो हाई लेभल त्यो लेभलमा पनि विश्वभरि चाहिँ हाम्रो नेपाल चिनाउनु भएको उहाँहरूको ठुलो योगदान छ। त्यस्तै गरेर चाहिँ हाम्रो
लाक्पा ग्याल्जन शेर्पा हेली एभरेस्ट उहाँ चाहिँ अब भनौँ न उहाँहरूकै 7 समिटको टिम उहाँ हेली एभरेस्टको डाइरेक्टर तिनैजना उहाँ मिङमा शेर्पा टासी लाक्पा शेर्पा हाम्रो रिक्वेस्ट उहाँहरूले चाहिँ हामी एभरेस्ट बेस क्याम्पमा चाहिँ यो आउने के भन्छ अप्रिलको 15 के वैशाख 1 गते चाहिँ हामी एभरेस्टतिर जाँदैछु उहाँहरूले केही सहयोग गरिदिनुहुन्छ भने अहिलेदेखि नै म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो केही शर्तहरू लुकेको छ तर त्यो हामी दिदीबहिनीको तर्फबाट दाजुभाइले त्यति शर्त राख्नु मिल्छ कि जस्तो लाग्छ अनि त्यस्तै गरेर हाम्रो पासाङ गाउँपालिकाको डाइनामिक एउटा डाइनामिक मेयर उपमेयर हो तर मेयरको रोल खेल्नु भएको छ हाम्रो दुर्भाग्य हाम्रो त्यो पासाङ गाउँपालिकाको चाहिँ मेयर चाहिँ अब एकदमै डाइनामिक हुनुहुन्थ्यो उहाँ क्यान्सर रोगले चाहिँ बित्नु भएपछि उपमेयरले नै सबै अहिलेसम्म ह्यान्डल गरिरहनु भएको छ सब उहाँ चाहिँ द गेटवे टु एभरेस्टको चाहिँ सबै ह्यान्डल गर्नुहुने एकदमै सबैतिर स्कुल भन्दा हुँदै नै त्यो सोलुखुम्बुमा चाहिँ स्कुल खोला गरेर पुरा चलाउनु सक्सेस भएको विभिन्न कामहरू र अब यसमा चाहिँ अझै धेरै नाम छुट्यो होला हाम्रो क्लब रोटरी क्लब अफ दरबारमा वी आर भेरी प्राउड बिकज वी हेभ 3 mountain Everest climbers like Chiring Jangbu Sherpa. He is not here today. He is in Solu running the women trekking guide training. And we have a climate change Abhiyan, he's PK Sherpa. And we have Gokul Thapa, he's Everest summiter, is also from our club member. He's here, please. And so if I miss someone, I feel very sorry. And I would like, I'm always afraid to miss someone's name. So for that reason, if I don't mention, please forgive me. I would like, first of all, our DJ, thank you very much, always here when we ask to come, always he give a suggestion, he is always a great advisor, and that I would like to thank him. And I would like Kakshapati sir and ma'am, I would like, and all the district Rotarian, if I forget to mention, please forgive me because our welcome speech, they address it, so please forgive me. And our guardian parents club from Bagmati, president, and all the people, and also I would like great, really thanks to Traditional Comfort Hotel owner, Shiva Dakalji. Please, thank you very much. It's really great that you sponsor it and that you gave us this opportunity. And he's also in the Patha, Nepal, dynamic person in the Patha, Nepal, I know, and he's really. So I would, and Lakpa Sherpa, I would like to thanks, and I would like to thanks to all of you. If I miss someone's name, please forgive me. And so now I would like to say thanks again for giving such a wonderful time for coming here. Giving certificate is honor is not important. The most important is what you have done. That is really great. That you have done. You have really, done really great for Nepal. And when I saw on television that you all 10 were climbing together. Beginning, I didn't believe that, there was a human being. I was thinking that something flying, Then after I realized that you were, all 10 were going up together and filming each other. It was like magic. So this was really for, not only for us, but for worldwide, it was a really great message for everyone, for Nepalese people. We all are so proud to see that, to give the message worldwide. And K2 is, just I want to say something, that K2 is something that from long time in Pembang Gyaltsen Sherpa, it was few years back, Pembang Gyaltsen Sherpa, he said there were 9 people or something, they die on the Mount K2. But Pembang Gyaltsen Sherpa saved 2 persons. That time I was in Europe, and all the CNN, BBC, National Geography, they show about Pembang Gyaltsen.
And the second one is the women team, 3 women team from Nepal. They climbed Mount Ketu. And this time, this historical also, really historical, can together summit it. And I would like to, first of all, I would like, on behalf of Rotary Club of Darbarmarg, I would like to felicitate, but also I would like to thank a lot for what you have done for the nation. And for giving us this time, such a precious time, such a busy time for our club, and coming here all the way here. And this is the credits go to our DJ Saab. Because of DJ Saab gave us the time, that's why we could honor you. So for that reason, really our dynamic DJ Saab, I'm really proud to be during the DJ Saab time. I'm the president of Rotary Club of Darbarmarg, because I got really a good guardian. I don't feel far, I feel very close to a person who is guiding me all the time. And our club, of course, I would like to say thank you very much to our past president, all the past president, our president elected Netra Basnet, our also that this is great because in teamwork in other associations, sometimes the president, once they are not in a post, then they touch each other. But in Rotary Club, we have each other. We are always together, and also not only our club, but all the clubs are together to do something for the nation, to give service for the nation. And the Rotary, I feel very proud to be Rotarian, because Rotary, not only in Nepal, but all over the world, what Rotary is doing is really, really great. And I feel very proud and very happy to be Rotarian. And so I would like to thank to Nugal sir also. I would like to thank our charter president, dynamic charter president, Dr. Rajendra Baral. And I would like to thank our Robi Malla, past president Robi Malla, Dr. Robi Malla from Gangalar Hospital. He came even the busy time. And all the members who came and who helped to succeed this program. I would like to thank all of you, and I would like to thanks again to everyone. And the dinner, the program, after the program we have a dinner party. So please join dinner, and no one, please don't leave the program. And now the official meeting is over. So thank you very much. And We never forget you. Never forget Thank you.